यहाँहरु सबैलाई हार्दिक नमस्कार छ। मेरो युट्युब च्यानल देवप्रसाद पण्डितमा आज म यहाँहरु समक्ष एउटा सानो विषयवस्तु लिएर आएको छु। आधारभूत कक्षा 1-5 को शिक्षकको तयारी गर्दै हुनुहुन्छ भने दोस्रो खण्डमा यहाँहरुलाई विषयगत परीक्षा लिइनेछ, जुन 100 पूर्णाङ्कको हुनेछ र त्यसमा 2 खण्ड रहनेछन्। त्यो 2 खण्डमा पहिलो खण्डमा क खण्डमा के बाट प्रश्नहरू आउनेछन् र दोस्रो खण्ड ख खण्डमा के प्रश्नहरू आउनेछन्। मैले त्यो बारेमा छोटो जानकारी गराउन यहाँहरुसँग समक्ष यो भिडियो लिएर आएको छु। यहाँलाई अवगतै छ, शिक्षक सेवा आयोगले 2077 सालमा नयाँ विषयगत परीक्षाको पाठ्यक्रम तयार गरेको छ प्राथमिक तहको शिक्षकको लागि। आधारभूत तह 1-5 पूर्णाङ्क 100 को छ र समय 3 घण्टा छ। खण्ड खमा 5 वटा एकाइहरू रहेका छन्, जसमध्ये एकाइ 1 को शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन। एकाइ 1 मा शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू यहाँहरुलाई 10 अङ्कको प्रश्न सोधिनेछ। पहिलो छ शैक्षणिक योजना, यसको परिचय, आवश्यकता, निर्माण र प्रयोग, वार्षिक कार्यतालिका, वार्षिक शैक्षिक योजना, एकाइ योजना, दैनिक पाठ योजना र दैनिक कार्यतालिका, कक्षा कोठा व्यवस्थापन, अवधारणा र महत्त्व, कक्षा कोठाको वातावरण र बसाइ व्यवस्थापन योसँग सम्बन्धित रहनेछ। त्यस्तै अर्को रहेको छ शैक्षणिक व्यवस्थापन, कक्षा शिक्षण, विषय शिक्षण र बहुकक्षा शिक्षण, कक्षा कोठामा विविधता व्यवस्थापन, भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिक तथा र शारीरिक। त्यस्तै गरी शैक्षिक सामग्री र शैक्षिक सुधार, शैक्षिक सामग्रीको प्रकार र निर्माण, प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शैक्षिक सामग्री निर्माण र प्रयोग। त्यस्तै यसको चौथो पाठ रहेको छ विद्यालय समुदाय सम्बन्ध, विद्यालयको विकासमा समुदायको सहभागिता र दायित्व, समुदायको विकासमा विद्यालयको योगदान, विद्यालय र समुदाय बीच सम्बन्ध। यसरी यो 4 वटा पाठहरू एकाइ 1 मा सोधिनेछ। भनेको एकाइ 1 बाट एउटा प्रश्न यहाँहरुलाई 10 अङ्कको सोधिनेछ। त्यस्तै म दोस्रो एकाइपट्टि गएँ। दोस्रो एकाइमा बाल मनोविज्ञानसँग सम्बन्धित प्रश्नहरू आउनेछन्। यसको पहिलो पाठ रहेको छ बाल मनोविज्ञान, यसको अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व। त्यस्तै दोस्रो पाठ रहेको छ मानव वृद्धि र विकास, वृद्धि र विकासको अवधारणा, मानव विकासको विशेषताहरू र मानव विकासका चरणहरू। त्यस्तै तेस्रो रहेको छ पूर्व बाल्य अवस्था र पूर्व बाल्य अवस्था तथा उत्तर बाल्य अवस्था, यसको परिचय, विकासात्मक कार्य, विशेषताहरू, शारीरिक र संवेगात्मक परिवर्तन तथा प्रभाव, रुचिहरू, सङ्कटहरू, पूर्व र उत्तर बाल्य अवस्थाका विद्यार्थीको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका। त्यस्तै 2.4 मा रहेको छ सिकाइ, अर्थ, स्वरूप र शैलीहरू, परिपक्वता र सिकाइ बीचको अन्तर, सम्बन्ध, सो प्रतिबिम्बन र सिकाइ। त्यस्तै सिकाइमा स्थानान्तरण, स्मरण र विस्मरण, उत्प्रेरणा र सिकाइ। यसरी यसमा पनि 4 वटा पाठहरू रहेका छन्। एकाइ 2 मा पनि बाल मनोविज्ञानसँग सम्बन्धित छ। त्यस्तै एकाइ 3 रहेको छ शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन। यस एकाइबाट पनि यस एकाइमा नि 4 वटा पाठहरू रहेका छन्। शिक्षण विधि पहिलो पाठ छ, प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शिक्षण विधि, परिचय, विशेषताहरू, शिक्षण विधिको वर्गीकरण र प्रयोग, पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग शिक्षण विधिको सम्बन्ध। त्यस्तै 3.2 शैक्षणिक प्रविधि, अर्थ, परिभाषा, महत्त्व, वर्तमान अभ्यास र अभ्यास व्यवस्थापन र प्रयोग। त्यस्तै परीक्षा र मूल्याङ्कन, परीक्षाको अवधारणा, उद्देश्य, प्रकारहरू, शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा, मूल्याङ्कनको अवधारणा, उद्देश्य, प्रकारहरू, मूल्याङ्कनका साधनहरू र प्रयोग र प्राथमिक तहमा प्रयोग हुने मूल्याङ्कनका विधि र प्रक्रियाहरू। प्राथमिक तहको पाठ्यक्रम यहाँहरुले राम्रोसित अध्ययन गर्नुहोला, त्यसबाट पनि धेरै कुराहरू यो परीक्षाको लागि महत्त्वपूर्ण रहनेछन्। त्यस्तै चौथो पाठ रहेको छ मूल्याङ्कनका अन्य साधनहरू, जस्तै अवलोकन, श्रेणी मापन, रुजु सूची, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख र कार्य सञ्चयिका। यसरी एकाइ 3 बाट शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित रहेर यी 4 वटा पाठहरूबाट यहाँहरुलाई प्रश्न सोधिनेछ, एउटा प्रश्न। त्यस्तै एकाइ 4 मा नेपाली भाषा शिक्षण, यस अन्तर्गत
पहिलो पाठ रहेको छ भाषिक सिप शिक्षण, भाषिक सिप सुनाई बोलाइ पढाइ र लेखाइ, सम्बद्ध शिक्षण सिकाइ क्रियाकलाप र शैक्षणिक सामग्रीको प्रयोग, शैक्षिक सामग्रीको प्रयोग, पढाइका तत्त्वहरू, ध्वनि सचेतना, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डार, पढाइ प्रभाव, बोध र लेखाइ। त्यस्तै दोस्रो पाठ रहेको छ नेपाली भाषामा पद्य र गद्यको शिक्षण, परिचय, प्रयोजन, शिक्षण विधि तथा शिक्षण क्रियाकलाप र भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका। त्यस्तै तेस्रो रहेको छ व्याकरण शिक्षण, वर्णविन्यास तथा लेख्य चिन्हको परिचय, प्रयोग, शब्दकोश प्रयोग, त्यस्तै शब्द भण्डार र उखान, टुक्का, शब्द रचना, वाक्य रचना र वाक्यान्तरण। त्यस्तै चौथो पाठ रहेको छ नेपाली भाषा शिक्षणमा प्रयोग गरिने शिक्षण विधिहरू र मूल्याङ्कनका प्रचलित युक्ति तथा साधनहरू। त्यस्तै पाँचौं पाठ रहेको छ बोध, अभिव्यक्ति र सृजनात्मक लेखन, अनुलेखन, श्रुति लेखन, अनुच्छेद लेखन, बुधा लेखन, सारांश लेखन, चिठी लेखन, निवेदन, शुभकामना कार्ड, निमन्त्रण कार्ड, वाद विवाद र संवाद लेखन। त्यस्तै एकाइ 5 रहेको छ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षासँग सम्बन्धित यहाँलाई प्रश्नहरू सोधिनेछ। यस अन्तर्गत पहिलो पाठ रहेको छ सामाजिक अध्ययन, परिचय, महत्त्व, एकीकृत पाठ्यक्रममा मेरो सेरोफेरो र शिक्षण। त्यस्तै दोस्रो रहेको छ समाज र संस्कृति, समाज, संस्कृति र मानवीय सम्बन्ध तथा सामाजिक समस्या, कारण र समाधानमा सरकारी र गैर सरकारी निकायको भूमिका। त्यस्तै तेस्रो पाठ रहेको छ हाम्रो पृथ्वी र भूगोल, पृथ्वीको परिचय र बनोट, विश्व मानचित्रमा नेपालको अवस्थिति, नेपालको भौगोलिक र प्रशासनिक विभाजन। त्यस्तै चौथो पाठ रहेको छ ऐतिहासिक गतिविधि, नेपालको प्राचीन काल, लिच्छवी काल, मल्लकालको सामान्य जानकारी, आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको योगदान, विक्रम 2007 सालको क्रान्तिका उपलब्धि, नेपालमा संघीय गणतन्त्रको परिचय र विशेषता। त्यस्तै यसको पाँचौं पाठ रहेको छ नागरिक सचेतना र मानव मूल्य शिक्षा, नागरिक शिक्षा, नागरिकका मौलिक हक र अधिकार, सामाजिक मूल्य मान्यताहरू र मूल्यमा आधारित शिक्षा, नेपालको राज्य संरचना, सङ्घ, प्रदेश र स्थानीय निकाय र स्थानीय तहहरूको गठन प्रक्रिया तथा काम, कर्तव्य र अधिकार। यसरी एकाइ 5 मा सामाजिक अध्ययन र मानव मूल्य शिक्षा अन्तर्गत 5 वटा पाठहरू रहेका छन्। यिनीहरूबाट पनि प्रश्न सोधिनेछ। यसरी यहाँहरूलाई यो 5 खण्डबाट 50 नम्बर, यो 5 वटा एकाइहरू मध्येबाट पहिलो खण्डमा 50 अङ्कको परीक्षा लिइनेछ। यसको उत्तर यहाँले बेग्लै कपीमा लेख्नुपर्ने हुनेछ। त्यस्तै अब एकाइ दोस्रो खण्डपट्टि गएँ म। एकाइ 6 मा, एकाइ 6 मा पहिलो छ अंग्रेजी भाषा शिक्षण। यस अन्तर्गत 5 वटा पाठहरू रहेका छन्। टिचिङ ल्याङ्ग्वेज स्किल्स, टिचिङ लिसनिङ, टिचिङ स्पिकिङ, टिचिङ रिडिङ एन्ड टिचिङ राइटिङ। भाषा शिक्षण, अंग्रेजी भाषा शिक्षणमा प्रयोग हुने 4 वटा भाषागत सिपहरूको बारेमा यहाँलाई सोध्न सकिनेछ। त्यस्तै टिचिङ ग्रामर, एक्जुलरिज, टेन्स, नाउन, एडजेक्टिभ, प्रिपोजिसन एन्ड आर्टिकल। ग्रामर अन्तर्गत एक्जुलरिज, टेन्स, नाउन, एडजेक्टिभ, प्रिपोजिसन र आर्टिकलमा आधारित भएर प्रश्न सोध्न सकिनेछ। त्यस्तै तेस्रो पाठ रहेको छ कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट। यसमा म्याचिङ, फिल इन द ब्ल्याङ्क्स, मल्टिपल चोइस एन्ड सर्ट आन्सर क्वेसन एन्ड पजल बक्स सल्भिङ। यो तेस्रो पाठ यो रहेको छ भने चौथो पाठ ल्याङ्ग्वेज फङ्सन रहेको छ। introducing oneself, greeting, expressing needs, expressing experiences, expressing likes and dislikes, describing people, place and things, requesting and responding. त्यस्तै पाँचौं पाठ रहेको छ टेक्निक्स फर English teaching, use of textbook, preparing lesson plan, using language game, peer work, group work, use of classroom language. यसरी यो 5 वटा पाठहरू मध्येबाट एउटा 10 अङ्कको प्रश्न सोधिनेछ। त्यस्तै एकाइ 7 रहेको छ गणित शिक्षण। यस अन्तर्गत 4 वटा पाठहरू रहेका छन्। ज्यामिति, समतलीय चित्रहरू, त्रिभुज, चतुर्भुज र वृत्त सम्बन्धी ज्ञान र समस्या समाधान। त्यस्तै दोस्रो रहेको छ अङ्कगणित, अङ्क र संख्याको ज्ञान, गणितका आधारभूत क्रियाहरू, भिन्न र दशमलव, प्रतिशत, समूहका प्रकार र क्रियाहरू, दूरी, परिमिति, क्षेत्रफल र आयतन, समय, मुद्रा र नापतोल। त्यस्तै तेस्रो पाठ रहेको छ बीजगणित, बीजगणितीय अव्यञ्जकको जोड, घटाउ, गुणन, भाग, सरलीकरण र समीकरण। गणित शिक्षण। त्यस्तै चौथो पाठ रहेको छ गणित शिक्षण सम्बद्ध विषयहरू, आधारभूत तह 1-3 को पाठ्यक्रममा गणितको स्थान,
र शिक्षण, गणित शिक्षण, शिक्षकको पेशागत विकासमा प्रविधिको प्रयोग। यसरी यिनै विषयवस्तुमा रहेर यहाँहरूलाई गणित सम्बन्धी एउटा 10 अङ्कको प्रश्न सोधिनेछ। यो दोस्रो खण्डमा सोधिनेछ। त्यस्तै एकाइ 8 मा विज्ञान तथा प्रविधि शिक्षणसँग सम्बन्धित प्रश्न सोधिनेछ। यस अन्तर्गत पनि 5 वटा पाठहरू रहेका छन्। विज्ञान अध्ययन, सूचना तथा सञ्चार प्रविधि। विज्ञान अध्ययनमा खोज, अवलोकन र प्रयोग, लम्बाइ चौडाइ पिण्ड र समयको नाप, सूचना तथा सञ्चार प्रविधि। विज्ञान शिक्षणमा सूचना र सञ्चार प्रविधिको प्रयोग। त्यस्तै दोस्रो पाठ रहेको छ जीव र वातावरण। जीवको वर्गीकरण, जीवलाई असर पार्ने वातावरणीय तत्त्वहरू, जनावरको वर्गीकरण, ढाड भएका र ढाड नभएका। त्यस्तै बिरुवाहरूको वर्गीकरण, जमिनमा र पानीमा पाइने, फुल्ने र नफुल्ने, एकदलीय र द्विदलीय। त्यस्तै तेस्रो पाठ रहेको छ जीवन प्रक्रिया। जनावर र बिरुवाको जीवन प्रक्रिया, बिरुवाका विभिन्न भागहरू र तिनका कार्य, जनावर र बिरुवामा हुने प्रजनन प्रक्रियाको सामान्य जानकारी। त्यस्तै चौथो पाठ रहेको छ पदार्थ र शक्ति। पदार्थको प्रकार, पानी, हावा र चट्टान। पदार्थको भौतिक गुणहरू, शक्तिका विभिन्न स्वरूपहरू, परिचय, महत्त्व, स्रोतहरू र उपयोगिता। त्यस्तै अन्तरिक्ष, सूर्य र सौर्य परिवार। यहीसँग सम्बन्धित रहेर यहाँहरूलाई विज्ञानको अर्को एउटा प्रश्न सोधिनेछ। त्यस्तै एकाइ 9 अन्तर्गत स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कला। यस अन्तर्गत 4 वटा पाठहरू रहेका छन्। व्यक्तिगत स्वच्छता तथा वातावरणीय सरसफाइ, व्यक्तिगत सरसफाइ, वातावरणीय सरसफाइ, फोहोर व्यवस्थापन र कुहिने फोहोरबाट जैविक मल निर्माण। त्यस्तै प्राथमिक उपचार दोस्रो पाठ रहेको छ। परिचय, महत्त्व, पारिवारिक र सामुदायिक स्वास्थ्य सेवा, घर, विद्यालय र खेल मैदानमा हुने दुर्घटना। प्राथमिक उपचार र दुर्घटनाबाट बस्ने उपायहरू, धूम्रपान, मद्यपान र लागु पदार्थको दुर्व्यसनबाट व्यक्ति, परिवार र समाजलाई पर्ने असर र यसबाट बस्ने उपाय। त्यस्तै शारीरिक शिक्षाका आधारभूत सिपहरू तेस्रो पाठ रहेको छ। शारीरिक शिक्षाका आधारभूत सिपहरू, गतिशील अवस्थाका सिपहरू, दौड, रिले दौड, रिले खेल, हाई जम्प, लङ जम्प आदि। स्थिर अवस्थाका सिपहरू, साधारण तथा स्थानीय खेलहरू, कवाज र शारीरिक व्यायाम, योग, योगासन, योगाभ्यास। त्यस्तै अर्को रहेको छ चौथो पाठ रहेको सृजनात्मक कला, परिचय र महत्त्व। एकीकृत पाठ्यक्रममा सृजनात्मक कलाको समावेशीकरण, दृश्यकला र सङ्गीत कलाभित्र पर्ने विषयवस्तुको सामान्य परिचय र उद्देश्य, विषयवस्तु र पाठ्यभाग। त्यस्तै अर्को 10औं एकाइ रहेको छ, एकाइ 10 रहेको छ भाषा पाठ्यक्रम। यस अन्तर्गत 5 वटा पाठहरू रहेका छन्। पाठ्यक्रम, अर्थ परिभाषा, महत्त्व, तत्त्वहरू, पाठ्यक्रम निर्माणका आधारहरू र प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना। त्यस्तै दोस्रो रहेको छ स्थानीय पाठ्यक्रम, परिचय, महत्त्व र विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था। त्यस्तै स्थानीय पाठ्यक्रम निर्माणका प्रक्रिया र प्रयोग। त्यस्तै स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, जनशक्ति व्यवस्थापन, पाठ्यपुस्तक व्यवस्था, बहुभाषी समाज र भाषिक विविधता। त्यस्तै नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयास, संवैधानिक व्यवस्था, कानुनी र संरचनागत व्यवस्था। यसरी यी 10 वटा एकाइबाट 12 वटा प्रश्नहरू सोधिनेछन् र 2 खण्डमा प्रश्नहरू सोधिनेछन्। यहाँहरूलाई मैले अब पहिलो खण्डमा सोधिने प्रश्नको बारेमा संक्षिप्त एउटा सानो तालिका प्रस्तुत गर्न चाहे। पाठ्यक्रम एकीकृत तह आधारभूत प्राथमिक एकाइ 5 सम्मबाट यो सम्म खमा हुनेछ। जस्तै शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापनबाट एउटा प्रश्न आउनेछ 10 अङ्कको, बाल मनोविज्ञानबाट एउटा प्रश्न आउनेछ 5 नम्बरको, शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनबाट एउटा प्रश्न आउनेछ 10 अङ्कको, नेपाली भाषा शिक्षणबाट 2टा प्रश्न आउनेछन्, एउटा 5 अङ्कको, एउटा 10 अङ्कको, सामाजिक अध्ययन र मानव मूल्य शिक्षणबाट एउटा प्रश्न आउनेछ 10 अङ्कको। यसरी पहिलो खण्डबाट यहाँहरूलाई 6 वटा प्रश्नहरू सोधिनेछ र जम्मा 50 अङ्कको प्रश्न सोधिनेछ। त्यस्तै दोस्रो खण्डमा समखमा यहाँहरूलाई 6 वटा प्रश्नहरू सोधिनेछ। अघिल्लो खण्डमा नि 6 वटा र पछिल्लो खण्डमा पनि 6 वटा प्रश्नहरू सोधिनेछ। अब दोस्रो खण्डमा अंग्रेजी शिक्षणबाट एउटा प्रश्न 10 अङ्कको, गणित शिक्षणबाट एउटा प्रश्न 10 अङ्कको, विज्ञान तथा प्रविधि शिक्षणबाट एउटा प्रश्न 10 अङ्कको, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाबाट 2टा प्रश्न 5-5 अङ्कको,
भाषा र पाठ्यक्रमबाट एउटा प्रश्न 10 अङ्क गरेर जम्मा 12 वटा प्रश्नहरू र 100 अङ्कको सोधिनेछ। समय यहाँहरूको 3 घण्टा रहनेछ। एउटा प्रश्न 10 अङ्कको प्रश्न गर्नलाई यहाँहरूले लगभग 18 मिनेट समय लगाउनु पर्ने हुन्छ भने 5 अङ्कको प्रश्न गर्नको लागि लगभग 9 मिनेटको समय यहाँहरूले खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै द्रष्टव्य भनेर पनि त्यो पाठ्यक्रममा उल्लेख गरिएको छ। पाठ्यक्रमलाई 2 खण्डमा विभाजन गरिएको छ। प्रत्येक एकाइबाट 5 वा 10 अङ्क भारका प्रश्न सोधिनेछन्। प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने छ। अघि नै यहाँहरूलाई मैले जानकारी गराएको थिएँ। र तपाईहरुलाई रेखा नतानिएको कपी हुनेछ, सादा कपी हुन्छ। त्यस्तै लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ, तर भाषा विषयको हकमा भने सोही भाषा हुनेछ। जस्तै अङ्ग्रेजीको प्रश्नको उत्तर लेख्दा तपाईले अङ्ग्रेजीमै लेख्नु पर्यो र नेपाली को प्रश्नको उत्तर लेख्दा चाहिँ नेपालीमै लेख्नु पर्यो। अरू विषयहरुमा चाहिँ हजुरहरूले अङ्ग्रेजी वा नेपाली जुन भाषा नै प्रयोग गर्न पाउनुहुने हो। त्यतै यो पाठ्यक्रम 2077 असार 27 गतेदेखि लागू हुनेछ। मैले यति नै जानकारी यहाँहरूलाई गराउँदै आजको यो सानो बसाइबाट यहाँसँग बिदा हुन चाहन्छु। तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने यसका अब केही उपयोगी सामग्रीहरू म तपाईहरु समक्ष आउँदा भिडियोहरुमा प्रस्तुत गर्नेछु। हाललाई यतिमै मैले आजलाई अन्त्य गर्न चाहे। हस्त नमस्कार, सबैको जय होस्।